ले नहीं हो प्यारी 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 सौराई लाग्या को छ मलाई सौराई लाग्या को छ यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ मेरो मुटु फाट्याको छ बसी मन थामी घर आउने बेला मेरो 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 हुनै आट्याको छ जुवा हुनै आट्याको छ रविबार ल्याउँदै थियो चरीले रविबार ल्याउँदै थियो चरीले राति बेलामा सुवा राति बेलामा बाटो हेरी बस्या छन् अरे बाटो हेरी बस्या छन् अरे मक्किया का खामा घरका मक्किया का खामा नचुहिन्या घर बनाउला चौकुरी तिरौला चुहिन्या घर बनाउला सौकुरी तिरौला अनि हाम्रा दुखिया घाउ सँगै बसी सिलाउला नो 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 नगर्नु केही हुँदैन बसी मन थामी घर आउने बेला मेरो मेरो ल दादा तपाईँले के गर्नु भएको मैले बजाउँदिन नाम के हुन् भने घर कता हुन् भने हुन् नाम धर्मेन्द्र सुनार घर सुदूरपश्चिम बाजुरा कोल्टी वाव बाजुरा हजुर कस्तो गाए जस्तो लाग्यो सर अब मैले त्यस्तो म्युजिक क्लासहरू पनि सिकेको छैन सर डाँडा खोला पोखरामा गाउने मान्छे डिजिटल अडिसनको भिडियो सेन्ड गर्नको लागि पनि मेरो ठाउँबाट चाहिँ हाम्रोमा इन्टरनेट नै चल्दैन म चाहिँ 7-8 घन्टा हिँडेर चाहिँ सदरमुकाममा गएर डिजिटल अडिसनको भिडियो सेन्ड गरेको थिएँ र त्यसरी द भोइस अफ नेपाल सिजन 3 चाहिँ मलाई मन पराएर यता बोलाउनु भयो एकदमै खुसी लाग्यो म आफैले आफैलाई जज गर्न सक्दिनँ एकदमै धेरै खुसी लागिरहेछ सर तपाईँले झन् भावुक बनाउनु भयो झन् एकदम इमोसनल बनाउनु भयो यो तपाईँको मेहनत तपाईँको सङ्गीतप्रतिको लगाव सङ्गीत कहिल्यै थाक्दैन सङ्गीत कहिल्यै हार्दैन सङ्गीत अनवरत चलिरहन्छ रुनु हुँदैन हो उता जान थालेपछि सबै उसले लान्छ है त्यस्तो हुँदैन त्यस्तो हुँदैन झन् तपाईँको लागि त 4-4 यत्रो कोचहरू हेर्नु फर्किनु भएको छ रुनु हुँदैन बी स्ट्रङ है अब अब खुसी पो हुने हो त अब तपाईँ त भोइसमा छिरिसक्नुभयो अब तपाईँ त रुनुहुँदैन बी स्ट्रङ है अब अब डराउनुहोस् कोचहरूसँग कुरा गर्नुहोस् ह्याप्पी भएर हाँसेर है त है त ओके र यो गीतको प्रस्तुतिमा तपाईँले कहीँ कता पनि चुक्नु भएन तपाईँले थ्याङ्क यू सर हरेक प्रकारले त्यसलाई चाहिँ नै प्रष्ट रूपमा भन्नुभयो कारण नोट टु नोट सिङ्गिङ किनभने र यसलाई तपाईँले अलिकति मोडर्न पनि बनाउनु भएछ अलिकति मोडर्न तरिकाले गाउनु भयो तर सङ्गीतले मात्रै मोडर्नता देखिएको आधुनिकता देखिएको तर तपाईँको गवाई चाहिँ उही बाजुराकै जस्तो गीत हुनुभयो त्यस्तो प्रकारले गाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सर तपाईँहरू जस्तो सिङ्गर्स आर्टिस्टहरू आउनु भनेको नै आई थिङ्क भोइस अफ नेपालको यो स्टेजको शोभा बढाउनु हो है अनि हजुरलाई एउटा मेरो आफ्नै पर्सनल कुरा पनि राख्न चाहन्छु है स्योर म्याम स्योर म्युजिक मैले पनि पहिला कहिले पनि सिकेको थिइनँ है म म्युजिक फिल्डमा म सिकेर आएको चाहिँ होइन
अनि तर त्यसमा सानो मन गर्नुहुन्न है है मिहिनेत गर्नुपर्छ डिटर्मिनेसन हुनुपर्छ प्यासन हुनुपर्छ तपाईँलाई कसैले पनि छेक्न सक्दैन त्यो इक्जाम्पल चाहिँ म पनि हो है तपाईँ जस्तो टाढा हिँडेर त आउनु सक्दिनँ तर नजिकै भए पनि मलाई तपाईँको भोकल्स तपाईँको गाउने तरिका एभ्रिथिङ स्टार्टिङ फर्स्ट लाइन यस्तो मन छ इट्स सो डिफरेन्ट चारवटै कोच घुमेको छ फर्स्ट बर्थ वाज माइन तपाईँले एकदम राम्रो गाउनुभयो तपाईँले मेरो जो जोको मनलाई छुनुभयो होइन लाग्छ सिङ्गो नेपालीको मन छुनेछ र तपाईँले जतिजनाले हेरिरहनु भएको छ तपाईँलाई बाजुराको मात्र नभएर एउटा नेपालको एउटा राम्रो सिङ्गरको रूपमा स्थापित भएको हामी देख्न चाहन्छु जुन चाहिँ जो जो क्यान डु द्याट सो प्लिज चुज मी एक्चुली एउटा म एउटा मेरो मनको कुरा भन्न चाहन्छु सर